नमस्कार आदरणीय दर्शकबिन, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, नेपालको 3 दिने भ्रमण सकाएर भारतका राष्ट्रपति प्रणब मुखर्जी स्वदेश फर्कनु भएको छ। नेपाल भारत बीच सम्बन्धमा चिसोपन रहेकै बेला राष्ट्रपति मुखर्जीको यो भ्रमणले नेपाल भारत बीचको सम्बन्धलाई अझ हार्दिक र सुदृढ बनाउन मद्दत पुर्याउने विश्वास सबै क्षेत्रबाट लिएको छ। यद्यपि नेपाल भारत बीचको सम्बन्धको कुरा गर्ने हो भने यो अजबको छ। हामी कहिलेकाहीँ अत्यधिक निकट पनि बन्छौँ, कहिलेकाहीँ दुई देश बीचको सम्बन्ध हेर्ने हो भने पानी बाराबार जस्तो पनि देखिन्छ। अझ नेपालको संविधान जारी गर्ने सम्बन्धमा भारतले देखाएको चासो र चिन्ता र त्यसलाई नेपाली नेताहरूले सम्बोधन नगरेको भन्ने निहुमा गएको वर्ष जुन ढङ्गले भारतले नेपालमाथि नाकाबन्दी लगायो त्यसले नागरिक स्तरमा पनि सम्बन्धमा चिसोपन ल्याइदियो। राजनीतिक रूपमा सम्बन्धमा चिसो र तातो भन्ने कुरा भइ नै रहन्छ छिमेकी मुलुकहरू बिचमा। यो नेपाल र भारतको बिचमा मात्रै होइन, अरू यस्तै खालका मुलुकहरू छिमेकी मुलुकहरूको बिचमा पनि हामीले त्यस्तो सम्बन्ध देखेका छौँ। तर जनस्तरमा रहेको सम्बन्धमा पनि चिसोपन आउँदाखेरि भने दुवै देशका जनस्तरमा काम गर्ने पक्षहरूले पनि चिन्ता व्यक्त गरे र हुनसक्छ भारतीय राष्ट्रपति प्रणब मुखर्जीको यो भ्रमणले त्यो चासो र चिन्तालाई सम्बोधन गर्ने प्रयास गरेको पनि होस्। र नेपालको भ्रमण सकाएर जाँदा जाँदै राष्ट्रपति मुखर्जीले भन्नुभयो कि नेपालको भ्रमण मैले जे उद्देश्यको लागि गरेको थिएँ त्यो सफल भएको छ र म अत्यन्तै सन्तुष्ट छु। यो भनाइले पनि नेपाल भारत बीचको सम्बन्ध जुन राजनीतिक स्तरमा हुन सकिरहेको थिएन त्यसलाई यसले अलिकति बढावा दिन खोजेको हो कि भन्ने अपेक्षा पनि हामीले गर्न सक्छौँ। त राष्ट्रपति प्रणब मुखर्जीको भ्रमण र यसले नेपाल भारतको सम्बन्धमा आगामी दिनमा पार्न सक्ने असर र प्रभावका सन्दर्भमा आजको कार्यक्रम केन्द्रित गर्न गइरहेको छु र मसँग हुनुहुन्छ राजनीतिक समाजशास्त्री डाक्टर उद्धव पाइकराय। डाक्टर, कार्यक्रम स्वागत छ। धन्यवाद राजेन्द्र। अब जुन खालको भ्रमण पछिल्लो दिनमा हामीले नेपाल भारतको बिचमा चाहिरहेका थियौँ, खास गरिकन राजनीतिक स्तरमा, र भारतका राष्ट्राध्यक्षको तर्फबाट नेपालको जुन भ्रमण भएको छ यो भ्रमणलाई तपाईँले कसरी हेरिरहनु भएको छ? अब तपाईँले अहिले ब्याकग्राउन्डमा भनेअनुसार कतिपय पोजिटिभ नेगेटिभ दुइटै कुराहरू होलान् होइन, तर दुई तिनवटा कुराहरू कहिलेकाहीँ चाहिँ मलाई अलिकति विश्लेषण गर्दै जाँदा नि हामी जुन कुरा छैन त्यो चाहिँ होस् भनेर चाहँदो रहेछौँ होइन। अनि तर त्यो हुँदैमा पनि समस्या समाधान चाहिँ नहुँदो रहेछ हरेक कुरामा कि। जस्तो तपाईँ हामी हेर्नुहुन्छ नि हाम्रै डोमेस्टिक पोलिटिक्सको कुरा गरे पनि इन्टरनेसनल रिलेसनकै कुरा गरे पनि, जस्तो हामी एउटा संरचनामा बसिरहेको थियौँ, फेडरलिजम आयो भने कायापलटै हुन्छ कि भन्यौँ, त्यसको पनि हो होइन। राजतन्त्र थियो, राजतन्त्र गयो भने कायापलटै हुन्छ कि भनेर त्यो प्रकारको अल्टरनेटिभ सोचिरहनेसँग मैले लिङ्क गर्नु खोजेँ। नेपाल इन्डिया पनि धेरै समय राजनीतिक भएन, ब्युरोक्रेसीले चलायो, सम्बन्ध बिग्रियो, अब राजनीतिक भ्रमण गरौँ भनेर भन्यो। दुई फेर मोदीजी नेपाल आउनुभयो, त्यसपछि त झन् नेपाल इन्डिया रिलेसन तपाईँले भने जस्तै नाकाबन्दीको हदसम्म पुग्यो। भन्दाखेरि त्यो के अरे राजनैतिक उच्च लेभलको भ्रमण मात्रै ठुलो कुरा हो कि अथवा ब्याकग्राउन्डमा अरू काम गर्नुपर्छ र त्यो चाहिँ ठुलो कुरा हो भन्ने कुरा चाहिँ अब विश्लेषण गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि हामीले अब त्यो देखिसक्यौँ कि जतिखेर भारतबाट राजनीतिक नेतृत्वको भ्रमण भएको छैन त्यो भयो भने राम्रो होला भन्ने हो। तर अब कार्यकारी मोदी दुई फेर आउँदाखेरि त झन् भ्रमण बिग्रियो होइन। अब त्यसपछि एउटा नेपाली उखान छ नि, नाच्न नजान्ने आँगन टेढो भनेको जस्तो, मतलब हाम्रो आफ्नो काम गर्ने तौर तरिका कार्यशैलीहरू हामी प्रतिको जुन खालको विश्वास हामीले आफैलाई गर्नुपर्ने हो त्यो आत्मविश्वासको कमी, यी सबै कारणहरू योसँग जोडिएको छ। दुईटै देशको कुरा गर्नुहुन्छ नि, जस्तो हामीले भन्यौँ नि त बोर्डर समस्याकै कुरा गरौँ, नेपाल इन्डिया रिलेसनमा सबभन्दा मेजर फ्याक्टर बोर्डरै हो भन्छु कि म चाहिँ। हामी बोर्डरको पनि स्टडी गरेर मान्छे हुँदाखेरि जब बोर्डरमा इन्क्रोचमेन्टको विवादका कुराहरू सुल्टाइन्न तपाईँ हामी नेपाल इन्डिया रिलेसन राम्रो देख्न सक्दैनौँ। किन भन्दा बोर्डर इमोसनल इस्यु हो, बोर्डरले सबैलाई छुन्छ। तर त्यो सन्दर्भमा हेर्नुहुन्छ भने अस्तिसम्म चाहिँ हामी 17 वर्षसम्म मिटिङ भएको थिएन, अब सुध्रेला भन्यो। सुषमाजी आइन्, पहिलो मिटिङ भयो 2 वर्ष अगाडि, फेरि अहिले दोस्रो मिटिङ भयो। इन बिट्विन के त प्रोग्रेस भन्दाखेरि के पनि छैन, धेरै प्रोग्रेस गर्न सकिएको छैन कि। त्यो हुँदाखेरि हामी जुन कुरा खोज्छौँ त्यो कुरा भइसकेपछि पनि इस्यु चाहिँ जहाँको त्यहीँ रहने कुरा चाहिँ मलाई अहिलेको सबभन्दा चिन्ताको विषय हो। हेर्नुहोस् होइन, अब त्यो गर्न नसकेको अवस्थामा चाहिँ तपाईँ हामी अब फेरि अब ल यो राजनीतिले नै हुँदो रहेछ, बरु ब्युरोक्रेसी नै राम्रो रहेछ भनेर फेरि अल्टरनेटिभ खोज्ने, तर फेरि पनि ग्राउन्ड वर्क नगर्ने गरेर चाहिँ हुँदैन होला। त्यसो भने मतलब हामीलाई हाम्रा अगाडि प्राप्त भएका जुन खालको यही नेपाल भारत सम्बन्धकै कुरा गरौँ त्यसलाई हेर्ने हो भने नि
हामीले अवसरमा बदल्न सक्ने थुप्रै परिघटनाहरूलाई पनि त्यो अवसरमा बदल्न सक्ने क्षमता हामीसँग भएन। नेपाल भारतको सन्दर्भमा नि अब तपाईँले अहिले भन्नुभयो होइन, एकदम कम्प्लेक्स बहुआयामिक रिलेसनको कुरा हो यो चाहिँ। कुनै एउटा लेभलमा भ्रमण भएन भन्दा पनि हरेक त्यो च्यानलहरू तपाईँ हेर्नुहुन्छ भने नेपाल भारतको बिचमा चाहिँ काम गर्ने मेकानिजम नै 20-21वटा रहेछ। अहिले त इपिजी बनाएको छ होइन, सबभन्दा उपल्लो भने परराष्ट्र मन्त्री स्तरीय जोइन्ट कमिसनको कुरा भयो। त्योदेखि तल तपाईँको इभन पुलिस टु पुलिस, बोर्डरका पुलिस टु पुलिसदेखि लिएर बोर्डरिङ एरियाका सिडिओ टु सिडिओ मेकानिजमहरू कति मेकानिजम छन्, ती सबै मेकानिजमहरू फङ्सनरी भए भनेदेखि एउटा कुरा भयो होइन, सुल्टिने कुरा हो। नत्र भने अब प्रधानमन्त्री आउँछन् एउटा कुरा गरिदिन्छन्, पछि तपाईँ हामी अब जसले काम गर्नुपर्ने हो नगरिदिएपछि होइन, राष्ट्रपति आउँछन् नगरिदिएपछि के गर्ने। मलाई लाग्छ नेपाल भारतको समस्या चाहिँ अब त्यो जुन फङ्सनरीहरू छन् त्यसले फङ्सन नगरेको भनेको जस्तो उच्च स्तरीयमा हुने भ्रमणले त एउटा दिशा तय गरिदिने मात्रै हो होइन। त्यो कुरालाई चाहिँ तत्त निकाय भनौँ त्यो भारतको पनि हुनसक्छ नेपालको पनि हुन्छ, त्यसको त्यो मेसिनरीले जसरी काम गर्नु पर्थ्यो त्यो संयन्त्र त्यो ढङ्गले परिचालन नभइदिँदाखेरि हामीलाई यो खालको अप्ठ्यारो नभइरहेछ। त्यो नगरेसम्म तपाईँले जतिसुकै उच्च स्तरीय भ्रमणहरू जस्तो अहिले तपाईँले भन्नुभयो जस्तै हाम्रा राष्ट्रपति जति जान्छन् त्यति नै उनका राष्ट्रपतिहरू यहाँ आए पनि आखिर केही हुने छैन। किन भन्दा ग्राउन्ड वर्क त गर्ने त मेकानिजमले हो नि त। त्यो मेकानिजम चाहिँ फङ्सनरी नहुने, त्यो मेकानिजममा उतापट्टि सुपेरिटी कम्प्लेक्स भइरहने यतापट्टि इन्फेरिटी कम्प्लेक्स भइरहने। हामीले प्रस्ताव लगायौँ भनेदेखि त इन्डियाले यसलाई कसरी गर्ला भनेर त्यो प्रकारको इन्फेरिटी त्यो कमजोर साइकोलोजीले काम गरिरह्यो भनेदेखि नेपाल भारत सम्बन्ध चाहिँ अहिलेभन्दा धेरै अगाडि बढ्ला जस्तो चाहिँ मलाई लागिरहेछ। यो 1.5 वर्ष यताको परिस्थितिलाई अलिकति आङ्कलन गरेर हेरौँ। खास गरिकन नेपाल भारत सम्बन्धमा चाहिँ पछिल्लो संविधान हामीले जुन जारी गर्ने सन्दर्भमा भारतले नेपालको संविधानप्रति उसका केही चासो र चिन्ता व्यक्त गर्दै भारतीय विदेश सचिवलाई नेपाल पठाएर विदेश सचिवले भनेका कतिपय विषयहरूलाई नेपालले संविधान जारी गर्ने अन्तिम समय भइसकेको हुनाले हामी त्यसलाई सम्बोधन गर्न सक्दैनौँ, बरु संविधान संशोधनको माध्यमबाट अगाडिका विषयहरू सम्बोधन गर्न सकिन्छ भन्ने जवाफ दिइसकेपछि भारत रुष्ट भएको र त्यसको परिणाम हुँदा 6 महिना लामो नाकाबन्दीसम्म पुगेको। तर नाकाबन्दीले हामीलाई पाठ सिकाउन खोजिरहँदाखेरि पनि भारतीय पक्षमै पनि त्यसको एउटा प्रत्युत्पादक अवस्था भएको। स्वयं भारतीय संसदमा त्यसका बारेमा चाहिँ टीका टिप्पणी भयो, सरकारको बारेमा विरोध भयो, संसदको संसदीय समितिमा त ठुलो आलोचनाको विषय पनि त्यो बन्यो। र पछिल्लो दिन भारतीय नागरिक स्तरमासम्म कस्तो खालको आवाज देखियो भने भारतीय राजनीतिक संयन्त्रले काम गर्न नजान्दा, राजनीतिक संस्थापनले काम गर्न नजान्दा नेपाल चाहिँ जबरजस्त ढङ्गले चीनतिर टाँसिन पुग्यो भन्ने टिप्पणीहरू पनि सुरु भए। कतै त्यो चीनसँग नेपाल अब नटाँसियोस् भन्ने कुरालाई मध्यनजर राख्दै यो खालको भ्रमण गराएको हुनसक्छ भारतले। अब त्यसमा चाहिँ अब जस्तो यो राष्ट्रपतिको भ्रमणलाई तपाईँले जोड्न खोज्नुभयो भने मोदीजीको त आफ्नै भ्रमणको आफ्नै उद्देश्य थियो। तपाईँको जहिलेसुकै हामीले बिर्सिने कुरा के भनेदेखि भारतका प्रधानमन्त्रीहरूको आफ्नो लक्ष्य हुन्छ। जस्तो मनमोहनजीको लक्ष्य चाहिँ उनी माइनोरिटी अलिकतिलाई सपोर्ट गर्ने मुस्लिम मेजोरिटीको के अरे पक्षका हुँदाखेरि उनले चाहिँ बङ्गलादेश भ्रमण गरे। बङ्गलादेशमा नेपालकै जत्रै एमाउन्ट जतिखेर मोदीजीले एनाउन्स गरेको थियो त्यत्रै एमाउन्ट चाहिँ त्यो बेलामा बङ्गलादेशलाई दिएर फर्केका थिए। उनले पहिलो भ्रमण बङ्गलादेश गरेका थिए भने मोदीजी चाहिँ उनको हिन्दू ब्याकग्राउन्ड भएको कारणले उनले नाइबरहुड पोलिसी भन्दै पनि हामी त्यो बिर्सिनु हुँदैन। उनले चाहिँ पहिलो भ्रमण चाहिँ हिन्दू कन्ट्रीहरूमै गर्ने। पहिलो त उनको सबभन्दा नजिकको छिमेकी भुटान, जहिले पनि भुटान मोडलको वकालत गर्छ इन्डियाले, तपाईँलाई थाहा छ, भुटानको गरे। त्यसपछि दोस्रो भ्रमण नेपाल गरे र उनको मकसद चाहिँ हिन्दू पपुलेसनलाई अपिज गर्नु थियो होइन। त्यो हुँदाखेरि त्यसरी गरेको कुरा त्यो देखिहाल्छ। अर्को त सार्कमा आएको कुरा हो होइन। अब जहाँसम्म अहिलेको प्रणवजीको कुरा छ, प्रणवजीले चाहिँ नेपाल भ्रमण गर्ने उनको पुरानो इच्छा के थियो होला भन्दाखेरि नेपालको पिस प्रोसेसको चाहिँ फेसिलिटेटरको रूपमा उनले आफूलाई प्रस्तुत गरेर आइरहेका हुन् र त्यो कतिपय अवस्थामा सत्य पनि हो भनिन्छ। नेपाली लिडरसिपले नै एक्नोलेज गरेको कुरा हो र त्यसरी बढेको पिस प्रोसेस एक प्रकारले सक्सेस भइरहेको अवस्थामा त्यसको क्रेडिट लिन र त्यसको अलिकति एउटा आभास पनि लिनको लागि चाहिँ उनी प्रयासरत थिए र त्यो पनि कस्तो अब सामान्य अवस्थामा त्यो पनि गर्न सक्थ्यो कि सक्थेन भन्न सकिँदैन। किन भन्दा मोदीजी र प्रणवजीको आइडियोलोजी मिल्दैन होइन। तर अहिले नेपाल र भारत रिलेसन बिग्रेको अवस्था, त्यो पनि मोदीको कारणले बिग्रेको अवस्थामा चाहिँ
मोदीभन्दा इतर अलिकति पिस प्रोसेसको मान्छे सेकुलर मान्छेलाई नेपाल पठाएर नेपालमा चाहिँ कस्तो ऊ हुँदो रहेछ भनेर हेर्नको लागि चाहिँ पठाइएको जस्तो मलाई लाग्छ प्रणवजीको भ्रमण चाहिँ। त्यसमा चाहिँ जस्तो मैले अघि भने नि त्यो चीन फ्याक्टरले पनि काम गरेको छ। जुन नेपाल चाहिँ नाकाबन्दीको समयमा भारतबाट जुन खालको पीडा नेपाल र नेपालीले बेहोरे, त्यसपछि त्यसको विकल्पमा हामीले अरू मार्केटहरू खोज्न थाल्यौँ। यद्यपि अब त्यो समयमा चीनसँग हामीले जसरी घनीभूत वार्ताहरू सुरु गरेका थियौँ, अहिलेको परिणामतिर हेर्ने हो भने फेरि हामी सुन्नेको अवस्था फ्याक्टर डेफिनेटली किन भन्दा नाकाबन्दी गर्दाखेरि नेपाली सरकार झुक्ला कि भन्ने इन्डियाको एउटा उ थियो होला, चाहना थियो होला। तर त्यसको चाहिँ परिणाम चाहिँ के हो भने काठमाडौँमा नाकाबन्दीले खासै छोएन, काठमाडौँको इलाइटलाई छोएन। त्यो चाहिँ कहाँ गयो त्यो इफेक्ट भन्दा पिपुलमा गयो। एउटा स्कुले बच्चा, एउटा सामान्य काम गर्ने के अरे मजदुर वर्ग लगायतकालाई चाहिँ बढी हुँदाखेरि उनीहरूको मेजर कन्सर्न चाहिँ चाइना भन्दा पनि अब आफ्नो नेबरमा एकातिर नेबरहुड पोलिसी भनेर अगाडि बढाएको छ, अर्कोतिर बल्ल बल्ल बचेका भुटान नेपाल जस्ता अलिकति जे भने इन्डियाले भनेपछि सहयोग गर्ने राष्ट्रहरू पनि अब बिस्तारै गुम्दैछन् भन्ने सेन्समा चाहिँ उनीहरूले पछिल्लोचोटि नाकाबन्दीलाई चाहिँ विभिन्न एटेम्प्ट गरेर करेक्ट गरे जस्तो लाग्छ होइन। त्यो सन्दर्भमा डेफिनेटली एउटा सेक्सनमा चाहिँ चाइनाप्रति भारतमा एकदम त्यो नकारात्मक उ नै छ। उनीहरू चाइना जसरी आउँछ त्यसको चाहिँ कसरी अवरोध गर्ने भनेर नै जान सक्छन्। त त्योभन्दा नि अर्को कुरा चाहिँ नेपालमा बढेको एन्टी इन्डिया सेन्टिमेन्ट। बेसिकल्ली उनीहरू चाहिँ नेपाल चाहिँ हामी त हिन्दू तिमीहरू पनि धेरै हिन्दू हौ भनेर त्यो प्रकारले एउटा फेसिलिटेट गर्ने एउटा एप्रोचमा गइरहेको बेलामा जुन मेजोरिटी हिन्दू जो चाहिँ हिलमा बसिरहेछ होइन, जसले चाहिँ हिन्दुइजमको एउटा उसलाई मानेर जान्छ, त्यो हिन्दू पपुलेसन नै इन्डियाको एगेन्स्टमा मोदी गभर्मेन्टको एगेन्स्टमा भइरहेको अवस्था त्यसलाई चाहिँ एड्रेस कसरी गर्ने भन्ने सेन्समा होला। चाइना एउटा फ्याक्टर हो, तर मेजर फ्याक्टर हुने चाहिँ एन्टी इन्डियनिजमै हो र एन्टी बिजेपी गभर्मेन्ट नै हो र त्यसलाई चाहिँ टेस्टको लागि चाहिँ मलाई लाग्छ प्रणवदालाई पठाएको हो यसपालि भन्ने लाग्छ। त्यो हिसाबले हेर्ने हो भने चाहिँ जस्तो तपाईँले अघि पनि भन्नुभयो कि र सँगसँगै स्वयं राष्ट्रपति मुखर्जीले नै त्यसको दाबी पनि उहाँ राष्ट्रपति हुनुभन्दा अगाडि गर्नुभएको थियो कि नेपालको 12 बुँदे सम्झौता नेपालका शक्तिहरूको बिचमा दिल्लीमा गराउँदाखेरि त्यसको चाहिँ सहजीकरणको काम गर्ने काम चाहिँ इन्डियाले गरेको थियो र त्यसको भूमिका मैले खेलेको थिएँ भनेर उहाँले भन्नु नै भएको छ। त्यति मात्रै होइन, अर्को सन्दर्भमा हेर्ने हो भने त नेपालमा जति बेला प्रचण्डको सरकार थियो, पहिलो सरकार, त्यति बेला नेपालको प्रधान सेनापति प्रकरणमा चाहिँ राष्ट्रपतिले जुन स्ट्यान्ड लिनुभयो नेपालका राष्ट्रपतिले, त्यो विषयमा पनि नेपालको राष्ट्रपतिलाई त्यो स्ट्यान्ड लिनको लागि चाहिँ मैले भनेको थिएँ भनेर उहाँले त्यो कुरा जस लिनुभएको छ त्यहाँ पछाडि होइन। यी सबै कुराहरूले हेर्दाखेरि 12 बुँदे सहमति जति बेला नेपाल एउटा दशक लामो हिंसामा फसिरहेको थियो, त्यति बेला सहमति जुनसुकै कुरामा भए पनि त्यसले एउटा शान्तिको बाटो रेखा कोर्छ भने भइगयो नि त भनेर नेपाली जनताले त्यसलाई स्वीकारेका पनि थिए। तर परिणाम संविधान जारी गर्ने समयसम्म पुग्दाखेरि 12 बुँदे सम्झौतासँगैको यात्रामा चाहिँ पाइलै पछि भारतीयहरूको जुन खालको प्रवेश नेपालको राजनीतिक सन्दर्भमा भयो, त्यसले चाहिँ नेपालको जनमत यति बेला आउँदाखेरि चाहिँ भारतीयहरूप्रति, भारतीय संस्थापनप्रति भनौँ, भारतीय जनताप्रति त म भन्न चाहन्न, भारतीय सत्ताप्रति जुन खालको असन्तुष्टि बढेर गयो। के तपाईँलाई लाग्छ प्रणब मुखर्जीको यो भ्रमणले त्यो असन्तुष्टिलाई कम गर्नको लागि काहीँ न काहीँ इट्टा थप्नेछ? त्यो चाहिँ अहिले भन्न सकिँदैन, 2-3टा कारणले भन्न सकिँदैन। किनभने तपाईँले जुन इन्डियाको इन्फ्लुएन्स नेपाली पोलिटिक्समा भन्नुभयो नि, त्यो अहिले पनि घटेर गएको देखिएन। जस्तो तपाईँ हेर्नुहुन्छ त्यसमा चाहिँ म भारत एउटा शक्तिको हिसाबले उसले गर्ने कार्यलाई एकातिर राखेर हेर्दाखेरि हाम्रै भित्र चाहिँ एनालिसिस हुनुपर्छ भन्छु। नेपालभित्र एनालिसिस गर्ने कुरामा मलाई लाग्छ यसलाई कम बनाउनलाई नेपाली लिडरसिपले अहिले पनि खोजेको छैन, हिजो पनि खोजेन। जतिखेर योभन्दा अगाडिको सरकार थियो ओली सरकारको एउटा मेजर कमजोरी उसले यावत राम्रा काम गरेको छु भन्छ, चीनसँग नाकाको लागि प्रयास गरेँ भन्छ, त्यति गर्दा गर्दै पनि उसले पनि जसरी संविधान यहाँ 3 पक्ष मिलेर बनाएको थियो त्यो संविधानलाई चाहिँ यो हाम्रो संविधान हो, हामी कसरी एमेन्डमेन्ट गर्छौँ, तिम्रो चासो हुन हुँदैन भनेर जान एउटा सहमति गर्नको बदला चाहिँ 4 बुँदे 5 बुँदे गरेर हामी गर्दैछौँ भनेर खालि यहाँ चाहिँ डायलग नगरी दिल्लीमा गएर डायलग गर्ने गरेर निरन्तरता दिएको थियो। र त्यो कुरालाई यो सरकारले नि त्यति के अरे बन्द गर्न सकिरहेको छैन उसले। र अहिले पछिल्लो यो सरकार निर्माणै भारतीय चासो र इच्छा बमोजिम भयो पनि अब यसले उहाँ एग्रिमेन्ट चाहिँ गरिरहेको छैन। एउटा पोजिटिभ पक्ष चाहिँ जस्तो मैले
अहिलेको परराष्ट्र मन्त्री पहिलोचोटि दिल्ली जाँदाखेरि एउटा सिभिल सोसाइटीको फोरममा उहाँले भनेको कुरा चाहिँ एप्रिसिएबलै लाग्छ। उहाँले के भन्नुभयो भने यो मधेस अथवा संविधानको इस्युमा तिमीहरूले हात नहालिदिनुहोस्, इन्डियाले हात नहालोस्, त्यसको क्रेडिट हामीले लियौँ भने हाम्रो कन्स्टिट्युन्सी बढ्छ, हामी पपुलर हुन्छौँ, तिमीहरूले यसमा इन्टरभेन गरिदियो र तिमीहरूले गरिदिए जसरी हामीले गर्नु पऱ्यो भनेदेखि त अनि हाम्रो कन्स्टिट्युन्सी कहाँ बढ्छ र अनि तिमीलाई पोजिटिभ भन्ने फोर्सहरू पनि नेपालमा विक हुँदाखेरि त तिम्रो नि हित हुँदैन नि भनेर उनले बोल्ड स्टेटमेन्ट राखेका थिए। त्यो एउटा कुरा बाहेक अरू कुरामा तपाईँ हेर्नुहुन्छ भनेदेखि यो सरकार मात्रै होइन, अहिलेका राजनीतिक दलहरू के अब यो हरेक कुरामा संविधानको इस्युलाई ल्याइदिने। अस्ति एउटा गलत चाहिँ के हो भनेदेखि दुईटा प्रधानमन्त्रीको जोइन्ट कमिटीमा त्यो वक्तव्य नराख्दै भए नि हुन्थ्यो होइन। त्यो मात्रै होइन, स्वयं अहिले चाहिँ नि राष्ट्रपति मुखर्जीको भ्रमणमा पनि उहाँले चाहिँ त्यो सन्दर्भमा नजोड्दा हुने विषयलाई उहाँले चाहिँ संविधान कार्यान्वयन चाहिँ सबैको सहमतिबाट गर्नुहोस् भनेर उहाँले एउटा खालको आग्रह गर्नुभएको छ। अब त्यसमा त्यही ब्याकग्राउन्डलाई हेर्नुहुन्छ भने राजनीतिक दलहरू पनि सबै जाँदाखेरि होइन हामी संविधान संशोधन गरेर एड्रेस गर्छौँ भनेर उनलाई ब्रिफिङ गर्ने होइन। अनि अर्को शक्ति जो राजनीतिक बार्गेनिङ गरिरहेछ अहिले मधेस, उसले चाहिँ फेरि भारतले भनेन भने यहाँले केही पनि गर्दैन भन्ने एउटा मानसिकता उसले पनि बोकिरहेछ र त्यसमा कतिपय सत्यता के छ भने भारतले नभन्दाखेरि पनि यहाँका 3 पार्टीहरू एक्सर्साइज गरेर त्यो प्रब्लम एड्रेस कति गर्न सकिन्छ त्यो बारेमा एउटा पेपर तयार गरिदिए भए त्यो मधेसलाई नि विश्वास हुन्थ्यो। जब भारत जाने बेला हुनुभयो, भ्रमणमा जाने बेला भयो अथवा भारतीयहरू आउने बेला भयो, अनि इस्यु उठाइदिँदाखेरि र हामी गर्छौँ भनेर कतिपय अवस्थामा भारतमा गएर प्रोमिस गरिदिँदाखेरि त मधेसले पनि आफ्नो जो डिमान्ड गरिरहेछ उसलाई पनि लागिरहेछ कि भारत बिना मलाई यो सम्भव छैन। त्यो हुँदाखेरि विभिन्न यी पेरिफेरीमा यी परिदृश्यमा चाहिँ मलाई लाग्छ तपाईँले भनेको जस्तो भारतको नेपालमा राजनीतिक भूमिका कमजोर गर्नलाई चाहिँ नेपाली दलहरूले भूमिका खेल्न पर्थ्यो। त्यो चाहिँ नखेलिरहेको अवस्थामा 12 बुँदेपछिको निरन्तरता चाहिँ अझै कायम छ र मलाई त अझ डर के छ भने अझ बढ्ला कि भन्ने चाहिँ डर लागिरहेको छ। अझ तथ्य कतिसम्म सत्य रहला त्यो हामी पछि हेर्दै जाउँला। अस्ति राष्ट्रपति मुखर्जीसँग मधेस केन्द्रित राजनीतिक दलका नेताहरूले भेटघाट गर्दाखेरि उहाँले संविधान संशोधनसम्म पर्खन मधेस केन्द्रित राजनीतिक दलहरूलाई भनेको र संशोधनपछि यदि संशोधनमा पनि तपाईँहरूको भनाइ समेटेन भनेपछि मात्रै अरू स्टेप के गर्ने भन्ने कुरामा तपाईँहरू कुरा गर्नुहोला भन्ने खालको जुन कुरा बाहिर आएको छ, यदि त्यस्तै हो भनेदेखि त परिस्थिति अझै पनि त्यति सहज त देखिँदैन। अब त्यसको लागि चाहिँ अहिले मैले भने जस्तै भारतले भनेर होइन कि हामी आफैले मनले कि यदि बरु मैले त के भने यदि मधेसको कति के अरे उनीहरूको डिमान्डलाई फुलफिल गर्न सकिने हो त्यो कुरामा किन एउटा पार्टीले व्हाइट पेपर जारी गर्छ, एउटा काङ्ग्रेसले गरोस्, एमाले गरोस्, अनि माओवादीले गरोस्, हामी यतिसम्म गर्न सक्छौँ, अनि 3 पार्टी मिलेर अनि कतिसम्म गर्ने त त्यो अनुसारको डिल गरिदिँदाखेरि र त्यसमा भारत नदेखिने गरी गर्दै भारत जानु अगाडि अथवा भारतीयहरू आउनु अगाडि त्यस्तो डिस्कसन नभइदिए यहाँ अरू पोलिटिकल एक्टिभिटिज भइरहँदाखेरि त्यसो भइदिएदेखि मधेसले नेपाललाई मन गर्थ्यो होला, त्यसले गर्दाखेरि भारतीयहरूले पनि गरेको जस्तो देखिँदैन थियो होला। तर तपाईँ हामी चाहिँ अहिलेसम्मको डिस्कोर्समा चाहिँ खालि त्यही परिदृश्यमा मात्रै मधेस इस्युलाई ल्याइरहँदा भारतले पनि मधेस चाहिँ अहिलेको मोदी सरकारले चाहिँ मधेस चाहिँ नेपाल काठमाडौँसँग बार्गेनिङ गर्ने एउटा हतियारको रूपमा लिने, अनि काठमाडौँले पनि मधेस चाहिँ इन्डियासँग लेनदेनमा चाहिँ लिने गर्दैपछि त तपाईँले अनि डेफिनेटली हाम्रो जस्तो सानो देशमा चाहिँ त्यत्रो मधेसको एजेन्डा चाहिँ प्रमुख एजेन्डा भएर आइदिन्छ र त्यो चाहिँ दुवै देशका चाहिँ स्वार्थ केन्द्रित व्यक्तिहरूका लागि मधेस एउटा औजारको रूपमा मात्र प्रयोग औजार, तर त्यो औजार हुन भन्दा नि रियल फ्याक्टर हुनु पऱ्यो। मधेस समस्या त भयो नि त हाम्रो लागि होइन, हामी मधेसको डिमान्ड एड्रेस नगरिकन त अब केही पनि नगर्न सक्ने। जस्तै अब स्थानीय निकायकै कुरा गर्दाखेरि अहिले स्थानीय निकाय पुनर्संरचनाको लागि डिस्कसन समेत भएको छैन भनेर आइरहेको छ 8वटा जिल्लामा। भनेपछि त एड्रेस त गर्नु पऱ्यो, हरेक एटेम्प्टलाई अलिकति अगाडि बढ्नलाई त मधेस चाहियो। संविधान कार्यान्वयनकै सन्दर्भमा कुरा गर्दाखेरि 3वटा जुन निर्वाचन हामीले गर्नुपर्ने छ त्यसको लागि मधेसलाई हामीले सहमतिमा ल्याउन सकेनौँ भनेदेखि त केही हुन सक्दैन। त्यही त त्यसको लागि चाहिँ अब गृह कार्य नै नगर्ने कि हामी चाहिँ भारतले भन्दैछु मधेस मिल्छ भनेर नेपालको जुन सोच छ नि त्यो पनि एकदम गलत सोच हो, त्यसले अगाडि बढ्न सकिँदैन। र मधेसलाई देखाएर बार्गेनिङ गर्छु भनेर मोदी सरकारले जुन एटेम्प्ट गरेको थियो त्यो त फेल भइसकेर उनले नै आफै करेक्ट गरेको कुरामा अब भारतीयहरू पनि त्यसमा जान हुँदैन जस्तो मलाई। अब एउटा अर्को एङ्गलबाट हेरौँ न, जस्तो भारतीय संविधानका हिसाबले हेर्ने हो भने भारतीय राष्ट्रपतिको हैसियत
एउटा आलङ्कारिक राष्ट्रपतिको रूपमा मात्र रहेको छ होइन, एउटा संविधानले तोकिदिएको निश्चित सीमा र दायराभित्र रहेर काम गर्न सक्ने हैसियत मात्रै छ, जसलाई हामी आलङ्कारिक भन्ने गर्छौँ। त्यो हिसाबले हेर्ने हो भने चाहिँ प्रणब मुखर्जीको यो भ्रमणबाट नेपाल भारतको बिचको सम्बन्धलाई अझ हार्दिक बनाउनको लागि अझ भनौँ न राजनीतिक स्तरमा हाम्रा नेताहरूले, प्रधानमन्त्रीदेखि अरू राजनीतिक दलका नेताहरूले राष्ट्रपतिसँग जे जस्तो खालको कुराहरू गर्नुभएका होला, त्यो कुरालाई चाहिँ त्यहाँको भारतीय सत्ता राजनीतिमा यहाँ प्रणब मुखर्जी राष्ट्रपतिले जे कुरामा दलका नेताहरूसँग छलफल गर्नुभयो त्यो कुरा त्यहाँको सत्ता राजनीतिमा गएर कार्यान्वयन गर्न सक्ने हैसियत प्राप्त छ भारतीय संविधानको हिसाबले हेर्ने हो भने? होइन, त्यो त राष्ट्रपतिलाई त्यो हैसियत छँदै छैन। अहिले हामीले भनिहाल्यो, उनको त मैले आफैले सुरु गरेको प्रोसेसको जस लिने बेलामा एउटा गएर साथीहरूसँग यसो भेटेर फिल गर्छु भनेर मात्रै आउनु हुने जस्तो लाग्छ। र अर्को पोजिटिभ कुरा चाहिँ यो भ्रमणको के भयो भनेदेखि खालि वान वे ट्राफिक जस्तो मात्रै भयो। यताका चाहिँ खालि पद ग्रहण गर्न साथ फेरि जस्तो रामवरणजी नै 2-3 फेर गइसक्नुभयो होइन। पद ग्रहण गर्नुभन्दा अगाडि दिल्ली जाने, ग्रहण गरिसकेपछि नि दिल्लीमा अनुग्रहित हुन जाने जस्तो उताबाट चाहिँ नआउने जुन वान वे ट्राफिक भइरहेको थियो त्यसलाई चाहिँ होइन उताबाट नै आउन थाले भन्ने एउटा पोजिटिभ म्यासेज हामी जस्तो रिसर्चरलाई होला। तर अब अर्को एउटा कुरा चाहिँ के हो भने जस्तो यहाँ जे पनि डिस्कसन भएको छ नि, उनले जस्तो इभन मै एउटा सहभागी भए एउटा सेमिनारमा पनि दुई दिवसीय सेमिनारको के अरे अन्तिम सत्रलाई उद्घोष गर्दै त्यहाँ बोल्दाखेरि पनि उनले जसरी बोले नि लेखिएको भाषण पढे। अब त्यसमा मलाई लाग्दैन कि त्यहाँ उनको कुनै कुराहरू थियो। त्यो सबै भारत अहिलेको बिजेपी गभर्मेन्ट, जुन बिजेपीले लिड गरे भारतको गभर्मेन्ट छ, उसले भनिदिएको कुरा आएर बोल्ने हुन्। त्यो हुँदाखेरि उनले जे पनि प्रोमिस गरेका छन्, जे बोलेका छन् त्यो चाहिँ भारत सरकारकै बोलीका कुरा हुन्। कतिपय अवस्थामा जस्तो केही गोप्य भेटघाटहरू भए भनिन्छ होइन, त्यो गोप्य भेटघाटमा चाहिँ व्यक्तिगत कुराहरू सेयरिङ भयो होला होइन, म त यस्तो चाहन्थेँ यस्तो भइरहेछ भन्ने कुरा केही पर्सनल सेयरिङहरू भयो होला। नत्र भने फर्मालिटीमा जुन कुराहरू भएको छन्, जुन ओपन उसमा जुन कुराहरू भएको छन् त्यो चाहिँ भारत सरकारले ओन गर्ने कुरा नै हो। किन भन्दा यो राष्ट्रपति सेरेमोनियल हुँदाहुँदै पनि त्यसलाई एक्जिक्युट त भारत गभर्मेन्टले गरे हो नि त। मोदी सरकारको अनुमति बिना त उनी यहाँ आए होइनन् र मोदीको मन्त्री पनि सँगै छन्, अरू के अरे फरेन सेक्रेटरी होइन, यहाँको एम्बेसी सबै सरकारका च्यानलाइज गरेको भ्रमण। यसलाई नितान्त प्रणबजीको भ्रमण मात्रै भन्न मिल्दैन होइन। तैपनि त्यो हुँदाखेरि उनले भनेका कतिपय कुराहरू कार्यान्वयनमा जाने कुराहरू छन्, तर नयाँ कुरा केही पनि भनेका छैनन् उनले भनेका 2-3 कुराहरू मात्रै एउटा पशुपतिमा आर्यघाट को मर्मत अथवा बनाउने कुरामा हामी सहयोग गर्न तयार छौँ। अनि अर्को एउटा पोजिटिभ कुरा त्यहाँ एनाउन्स के गर्यो भनेदेखि जस्तो इन्डियामा भएका आइआइटी टेक्नोलोजी इन्स्टिच्युटहरूमा चाहिँ नेपालमै इन्ट्रान्स सेन्टर राखेर नेपाली विद्यार्थीलाई इन्डियन सर के अरे सहभागी गराउँछु भनेर एउटा पोजिटिभ कुराहरू भनेको थियो। त्यो बाहेक उनले धेरै एनाउन्स पनि गरेका छन्, केही नि गरेका छैनन्। त्यो चाहिँ गभर्मेन्टकै निगरानीमा गरिएका एनाउन्समेन्ट हुन्, ती कार्यान्वयन हुन्छन्। राजनीतिक कुरो चाहिँ त उनले नयाँ कुरा केही पनि भनेको छैनन् नि। उनले मोदीको स्ट्यान्डलाई कहीँ पनि छोडेका छैनन्, सहमतिमा जाऊ भनेका छन्। जहाँसम्म तपाईँले मधेसको इस्यु उठाउनु भयो, मधेसलाई चाहिँ के अरे केही समय पर्ख भन्ने, त्यो बाहेक के भन्न सकिन्छ? नेपाल सरकारले सधैँ संविधान संशोधन गर्छु भनिरहेको छ, उहाँहरू हामी आन्दोलन गर्छौँ भन्दाखेरि होइन तपाईँहरू आन्दोलन गर्नुभन्दा नि सरकारले केही गर्दैछ भन्दाखेरि त वेट त गर्नु पऱ्यो नि भन्ने, त्यो त पोजिटिभ कुरा हो। तर त्यो पनि भनिरहँदाखेरि चाहिँ अहिले हामीले विश्लेषण गरिसक्यो, भारत अनावश्यक रूपमा नेपालको राजनीतिमा चासो राखिरहँदाखेरि भारत मात्रै बदनाम हुँदैन, नेपाली लिडरसिप पनि कमजोर हुन्छ र नेपाली लिडरसिपले पनि त्यो प्रकारले भारतलाई अनावश्यक रूपमा इन्भाइट गर्न बन्द गर्नुपर्छ र हाम्रो आफ्नो इस्युमा आफैले पहल गरेर एड्रेस गर्नुपर्छ भन्ने मेरो चाहिँ आफ्नो स्ट्यान्ड हो। तपाईँ जे भनिरहनु भएको छ त्यो ठाउँमा नेपालको राजनीति पुग्न सक्ला? मजाले सक्थ्यो कि, जस्तो कतिपय अवस्थामा पुगेका छैनन् र तपाईँ भारतले भनेको सबै कुरा नेपालमा भएको छैन। जस्तो तपाईँलाई म 2टा उदाहरण दिन्छु। एउटा भारत पछिल्लोचोटि पनि 62-63 को आन्दोलनमा लास्ट एटेम्प्ट पनि भारतले 2 पिलर थ्योरी संवैधानिक राजतन्त्र राख्न खोजेको हो। करण सिंह आएर गिजाबाबुलाई घेरेर होइन, सबै करण सिंह मात्रै होइन सबै विदेशीहरू पनि इन्डियाको आँखाले नेपाललाई हेर्ने गरी 15-17 राजदूतहरू गिरिजाप्रसाद कहाँ गएर होइन तिमीले यो कुरामा चाहिँ गर्नुपर्छ भनेर कम्प्रोमाइज गर्नुपर्छ भन्दाखेरि नेपाली लिडरसिपले नो हामी अब सक्दैनौँ भनेर अगाडि बढेको इतिहास त छ नि। त्यसलाई पनि पछि भारतले सच्याएर अगाडि बढ्नु पऱ्यो। त्यस्तै तपाईँ संविधानकै सन्दर्भमा पनि मैले अहिले भने जस्तै जसरी यहाँका प्रमुख राजनीतिक दलहरूले संविधान घोषणा गरे नि त्यसमा टिक्न सक्नु पर्थ्यो कि
पछि पनि त्यही प्रकारको सहमति जुन भन्यो नि, संविधान भनेको एब्सोल्युट कहिले पनि हुँदैन, पर्फेक्ट डकुमेन्ट होइन। किन भन्दा जसरी सोसाइटी डाइनामिक छ संविधान पनि डाइनामिक हुनुपर्छ। तपाईँ रिजिड संविधान बनाउनु भयो भने इट वोन्ट वर्क। त्यो हुँदाखेरि हामीले अहिले एउटा ड्राफ्ट बनायौँ, यसलाई चाहिँ एउटा के अरे बिगिनिङको रूपमा लिएर यसलाई डिमान्ड अनुसार सोसाइटी चेन्ज हुँदै जाँदाखेरि संशोधन गर्दै जान्छौँ र मधेसको प्रब्लम मात्रै होइन सबैको प्रब्लम यसले एड्रेस गर्छ भनेर तीन पार्टीले त्यसरी भनिदिन सके हो भनेदेखि यो समस्या रहँदैन थियो, भारत यसरी आउँदैन थियो। तर संविधान त बनायौँ इन्डियालाई रिसाउने बनाएर होइन, तर भोलिपल्टदेखि चाहिँ फेरि इन्डिया नै गएर होइन हामी तिमी के भन्छौ, कहाँ कहाँ संशोधन गर्नुपर्छ प्रस्ताव ल्याऊ भन्न थालेर अनि आफै यहाँ डिभाइड भएर यो स्थिति आएको हो। त्यो हुँदाखेरि यदि नेपाली लिडरसिप चाहिँ एक ठाउँमा रहेर यो पोलिटिकल म्याटरमा हामी सल्भ गर्छौँ, तिमी म पावरमा जानलाई पनि आवश्यक छैन र मेरो डोमेस्टिक पोलिटिक्समा पनि तिम्रो रोल आवश्यक छैन भन्न जरुरी छ। तर त्यो चाहिँ अहिलेसम्म नबनिरहेको कारण चाहिँ के छ भने अब हेर्नुहोस् न, इभन सेरेमोनियल राष्ट्रपति नेपाल आउँदाखेरि पनि तपाईँले भने जस्तो उनको कुनै रोल नहुन सक्छ। भोलि काङ्ग्रेस नआउन्जेल, काङ्ग्रेस आउने बेलासम्म नि उनी राष्ट्रपतिबाट रिटायर भइसकेका हुन्छन्। त्यस्तो राष्ट्रपतिसँग तपाईँ 1 to 1 वार्ता गरेर मलाई मिलाइदेऊ भन्नेसम्म न धेरै कुरा त्यही त होला नि। अब मलाई कसरी यो गर्छौ भनेर भन्ने गरी मान्छेहरू जान थाल्छन् भनेदेखि तपाईँले भने जस्तो आफ्नो डोमेस्टिक पोलिटिक्सलाई उताको सपोर्ट लिएर चाहिँ म अगाडि बढ्न पर्छ भनेर मानसिकता राखेसम्म चाहिँ तपाईँले भने जस्तो परिणाम आउन गाह्रो छ। अन्तमा हाम्रो घरेलु चर्चा जुन ढङ्गको भयो, राष्ट्रपति मुखर्जी नेपाल भ्रमण हुँदै गर्दाखेरि हुनसक्छ त्यसको अब हामीलाई नाकाबन्दीको एउटा लामो असर हामीले बेहोरेका थियौँ र नेपालको अर्थतन्त्रले त्यो अझ अरू केही वर्ष त्यसको चाहिँ प्रभाव बेहोर्नुपर्ने छ, त्यसको पनि कारण हुनसक्छ। र त्योभन्दा पनि अलि बढी चाहिँ नचाहिँदा खालका टिप्पणीहरू पनि भए भनेर भनिन्छ। तपाईँलाई के लाग्छ, नेपालको राजनीतिभित्र राजनीतिक क्षेत्र अलावा अरू जनस्तरबाट पनि यो भ्रमणलाई जुन ढङ्गले हेरियो त्यो स्वाभाविक थियो या चाहिने भन्दा अलि बढी हामीले यसमा होइन यस्तो हो? त्यही त एउटा त हामी डेफिनेटली मोदीजीले पनि प्रणवजीलाई पठाए चाहिँ यिनी चाहिँ अलि मभन्दा बढी एक्सेप्टेबल छन्। किन भन्दा पिस प्रोसेस ओन गरेका मान्छे, माओवादीले नि ओन गर्छ, सेकुलर फोर्सले नि ओन गर्छ, यिनी सेकुलरका मान्छे पनि हुन्। यिनी पठाएर टेस्ट गरौँ भनेको एउटा सन्दर्भ हुनसक्छ होइन। तर मलाई लाग्छ मोदीजी के अरे प्रणवजी यहाँ आइरहँदाखेरि यति कन्ट्रोभर्सियल उनी हुँदैन थिए। हाम्रो सरकारलाई पनि म त्यसमा दोष दिन्छु। जसरी सरकारले बिदा दियो र बिदा पनि अलि डिफेन्सिभ पाराले दियो कि अलि अफेन्सिभ रूपमा लजिक देखाएर यो बिदा चाहिँ यो कारणले दिनु परेछ भन्ना सट्टा पहिला नै दिँदै आएको थियो, चाइनालाई पनि दिन्छु यहाँ उहाँ भनेर आफै कमजोर भएर जसरी बिदा दियो त्यसले गर्दा चाहिँ नेपाल प्रणवजीको भ्रमण चाहिँ असाध्यै कन्ट्रोभर्सियल भयो। र बिदा दिने सन्दर्भमा सेक्युरिटीका आफ्ना लजिकहरू होलान्, सेक्युरिटीलाई नै तेर्स्याइदिया भए पनि हुन्थ्यो। र बिदा दिँदा नि अब काठमाडौँमा उहाँको भ्रमण छ, नुवाकोटमा उहाँ के अरे डोल्पामा बिदा दिएर बाहिरका कुटनीतिक नियोगलाई पनि बिदा दिएर चाहिँ कुनै औचित्य पुष्टि गर्न सकिएको छैन। त्यसले गर्दाखेरि चाहिँ एकातिर हाम्रो चिसोपन कायमै रहेको अस्ति भर्खरको नाकाबन्दी नबिर्सेको अवस्थामा फेरि यो सरकारले जुन तरिकाले बिदा दियो त्यसले गर्दाखेरि बढी कन्ट्रोभर्सियल बनाएको हो। नत्र भने प्रणवदा आउँदाखेरि त्यो प्रकारको कन्ट्रोभर्सी हुन आवश्यक थिएन र हुँदैन थियो भन्ने चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद उद्धवजी, समय दिनुभयो। तपाईँलाई पनि धन्यवाद मलाई आफ्नो कुराहरू बताउनु। हस् धन्यवाद। आदरणीय दर्शकवृन्द, यहाँलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो निर्धारित समय सकिएको छ, हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।